नमस्कार, रेडियो इजलासमा म अधिवक्ता बसन्त गौतमको यहाँहरूलाई हार्दिक स्वागत छ। रेडियो कृष्णसार FM 94 मेगाहर्जबाट प्रत्येक हप्ताको बुधबार बिहान 7 बजेदेखि 8 बजेसम्म प्रसारण हुने रेडियो इजलासमा हामी कानुन, न्याय र मानवाधिकारका विषयमा बहस गर्दछौँ। आजको रेडियो इजलासमा हामी अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको सन्दर्भ पारेर फौजदारी न्याय सम्पादनमा मानवाधिकारका सवालका विषयमा बहस गर्दैछौँ। बहसका लागि रेडियो इजलासमा उपस्थित भइसक्नु भएको छ नेपाल उच्च सरकारी वकिल कार्यालय नेपालगञ्जका सहन्यायाधिवक्ता उमाकान्त पौडेल र नेपालगञ्ज उच्च बार एसोसिएसनका अध्यक्ष अधिवक्ता चित्रबहादुर शाही। प्रत्येक अङ्ग्रेजी महिनाको 10 तारिकका दिन अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाइन्छ। मानवाधिकारको पक्षमा वकालत गर्ने र पीडितको न्यायको पक्षमा आवाज उठाउने दिवसले मानवाधिकारको महत्त्व रहेको छ। यसै कुराको सेरोफेरोमा रहेर आज हामी फौजदारी न्याय सम्पादनमा मानवाधिकारका सवालका विषयमा बहस गर्न गइरहेका छौँ र त्यस विषय अन्तर्गत हामी फौजदारी न्यायका मान्ने सिद्धान्त, त्यसको कार्यान्वयन अवस्था, चुनौती र सुधार गर्नुपर्ने पक्षहरूको विषयमा बहस गरिँदैछ। नेपाल सरकार वादी हुने वा नेपाल सरकारको हक, हित वा सरोकार निहित रहेको मुद्दामा नेपाल सरकारको तर्फबाट प्रतिनिधित्व गर्ने, नेपाल सरकारको प्रमुख संवैधानिक एवं कानुनी सल्लाहकारको रूपमा भूमिका निर्वाह गर्ने महान्यायाधिवक्ताको कार्यालय अन्तर्गत सहन्यायाधिवक्ता उच्च सरकारी वकिल कार्यालयको भूमिका रहन्छ। त्यसै गरी नेपाल सरकारको तर्फबाट मुद्दा चलाउने नचलाउने निर्णय गर्ने र सरकारवादी मुद्दा फिर्ता लिँदा राय दिने र हिरासतमा रहेको व्यक्तिलाई मानवोचित व्यवहार भए नभएको वा कानुन व्यवसायीसँग भेटघाट गर्न दिए नदिएको विषयमा अनुगमन एवं निरीक्षण गर्ने र सर्वोच्च अदालतबाट प्रतिवादी सिद्धान्तको पालना भए नभएको अनुगमन गर्ने र नेपाल सरकार वादी वा प्रतिवादी भएको मुद्दामा प्रतिनिधित्व गर्ने जस्ता महान्यायाधिवक्तालाई नेपालको संविधानको धारा 158 द्वारा प्रदत्त अधिकारको महान्यायाधिवक्ताबाट प्रत्यायोजन भए बमोजिम आफ्नो दैनिक कार्य सम्पादन गर्न उच्च अदालतहरू र उच्च अदालतका इजलासहरू रहेको स्थानहरूमा उच्च सरकारी वकिल कार्यालयहरूको स्थापना भएका छन् र यी उल्लेखित कार्यहरू सहन्यायाधिवक्ताको बाट हुने गरेको छ। यसै कुराको सेरोफेरोमा आज हामी फौजदारी न्याय सम्पादनमा मानवाधिकारका सवालका विषयमा बहस गर्न गइरहेका छौँ र बहसका लागि उपस्थित भइसक्नु भएको छ उच्च सरकारी वकिल कार्यालय नेपालगञ्जका सहन्यायाधिवक्ता उमाकान्त पौडेल र नेपालगञ्ज उच्च बार एसोसिएसनका अध्यक्ष अधिवक्ता चित्रबहादुर शाही। रेडियो इजलासमा यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? उमाकान्त पौडेल सर धेरै वर्ष अगाडि यहीँ बाँकीमा बस्नुभएको थियो, फेरि यहाँ चाहिँ उच्च पदमा आउनु भएको छ। बाँकीमा स्वागत छ यहाँलाई। यहाँको सफल कार्यकालको रेडियो इजलासको तर्फबाट शुभकामना पनि दिन चाहन्छौँ। म एउटा सवाल गर्न चाहन्छु। यहाँलाई लागेको थियो पहिला विद्यार्थी कालमा म चाहिँ न्याय क्षेत्र प्रवेश गर्छु, यो सरकारी वकिल हुन्छु भन्ने लागेको थियो यहाँलाई? होइन, अब मान्छेको एउटा दीर्घकालीन लक्ष्यलाई हेर्दा अब एसएलसी पछि अब कुन सेक्टरहरूमा आफूले अध्ययन गर्ने भन्ने कुराहरू मुख्य निर्णयको विषय हुन्छ। यसले गर्दा मैले सुरुमै तत्कालीन अवस्थामा आइएल बिएलको अवस्था थियो। मैले चाहिँ कानुन व्यवसायी, पहिला त मेरो सरकारी वकिल हुने त्यति चाहिँ थिएन, कानुन व्यवसाय नै गर्ने लक्ष्य थियो। त्यो हिसाबले मैले यो महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्जमा मैले चाहिँ आइएलको अध्ययन गरेँ, बिएल पनि मैले यहाँ कन्टिन्यू अध्ययन गरेँ र मेरो लक्ष्य चाहिँ अब सुरुमा हेर्दाखेरि मेरो कानुन व्यवसाय नै हुने लक्ष्य चाहिँ थियो। तर बिचमा अब चाहिँ के भनेदेखि सरकारी सेवामा प्रवेश गरौँ, अब एउटा चाहिँ केही समय सरकारी सेवामा चाहिँ गरौँ, राज्यको मा एउटा कन्ट्रिब्युसन गरौँ, योगदान गरौँ भन्ने हिसाबले म यता प्रवेश गरेँ र अहिले कन्टिन्यू चलिरहेछ। हजुर, चित्रबहादुर शाहीजी हो, यहाँलाई लागेको थियो म अधिवक्ता हुन्छु? अहिले त बारको वकिलहरूको नेतृत्व संस्था एसोसिएसनकै अध्यक्ष हुनुहुन्छ, यहाँलाई पनि लागेको थियो पढ्दाखेरि? धन्यवाद बसन्तजी, क्वेसन राम्रो क्वेसन उठाउनु भएको छ। वास्तव मान्छेको इन्ट्रेस्टको विषय हो। मेरो चाहिँ अलिकति पारिवारिक ब्याकग्राउन्ड 36 सालको मुभमेन्टबाट उठान भएको देख्छु। 36 सालको मुभमेन्टमा हाम्रो परिवार विशेष गरेर हामीहरू चाहिँ बहुदलीय व्यवस्थाको प्रतिनिधित्व गर्नुहुन्थ्यो हाम्रो फ्यामिलीले। त्यस क्रममा बुवाहरूलाई राज्यबाट केही मुद्दाहरू फसाइयो। मैले पनि त्यो अहिले पनि त्यो मेमोरीमा सम्झना छ। बुवाहरूलाई प्रहरीले एरेस्ट गरेर लगेको त्यो झझल्को अहिले पनि कता कता सिनेमा हेरे जस्तो भएको छ। त्यसकारण मैले अब न्यायको पक्षमा लड्नुपर्छ भन्ने मैले आफ्नो दृढ विश्वास साथ म चाहिँ यही पेसामै लाग्छु भनेर म पहिलेदेखि म मेन्टली तयार भएको थियो। माध्यमिक तहदेखि नै। न्याय के रहेछ उमाकान्त पौडेलजी? अब न्याय भनेको सत्यता हो, यो ट्रुथ भनेको नि सत्य हो। न्याय भनेको यथार्थता, सत्यता, वास्तविकता र एउटा चाहिँ व्यक्तिलाई अनुभूति हुने किसिमको एउटा चाहिँ भावना, उसलाई चाहिँ के भने जे उसले चाहिँ उसको राइट हो
त्यसको ग्यारेन्टी हुनु, त्यसको संरक्षण हुनु, त्यसको प्रोटेक्सन हुनु, यो चाहिँ के भनेदेखि यो नि न्याय हो। कानुन के रहेछ? कानुन भनेको समाजलाई, सभ्य समाजलाई कसरी डराउन सकिन्छ, सभ्य समाजलाई व्यवस्थित र मर्यादित र इमान्दारिता र समाजलाई एउटा सही बाटोमा ट्र्याकमा लानको लागि कानुन हो जस्तो लाग्छ मेरो बुझाइबाट। यहाँको विचारमा न्याय के हो? न्याय मानिसको अनुभूति हो, अनुभूति हो। उसले चाहिँ अनुभूति गर्ने वास्तवमा न्याय हो मलाई। हजुर, न्यायको पक्षमा लड्ने, न्यायको अनुभूति गर्ने भनिन्छ। न्याय सम्पादनमा त्यो कस्तो अवस्थामा आफूलाई सन्तुष्टि लाग्छ? अहिलेको अवस्था न्याय सम्पादनको क्रममा हेर्दाखेरि हामीले हुन त कानुन र संविधान धेरै ठुला व्यवस्था गऱ्यौँ हामीले, त्यो अनुसारको हाम्रो चाहिँ पूर्वाधार अथवा त्यो हिसाबको हाम्रो स्किल डेभलपमेन्ट, त्यो हिसाबको हाम्रो चाहिँ हरेक सेक्टरलाई त्यति हामी चाहिँ आफूलाई कम्पेयर गर्न अगाडि हरेक उसमा कम्पेयर गर्छौँ, तर त्यो हिसाबले हाम्रो समाजको सोचाइ, हाम्रो नागरिकको चेतना त्यो स्तरले वृद्धि भएको अझै म देखिरहेको छैन। जेनतेन अब राज्यले जसरी न्याय प्रदान गर्नुपर्ने त्यो गरिरहेको छ, गर्नुको लागि गर्नु भन्दाखेरि वास्तवमा रियलमै त्यो अनुभूति हुने, त्यसरी चाहिँ तलबाटै मुद्दाको उठान हुनुपर्ने जसरी उठान हुनुपर्थ्यो त्यो अहिले पनि हामी कता कता चुकिरहेको जस्तो लाग्छ मेरो बुझाइ। हामी त्योमा छलफल गर्छौँ। फौजदारी न्याय भनेको के रहेछ सरकारले? अब फौजदारी न्याय भनेको नितान्त अब जनताको सुरक्षासँग, उसको बाँच्न पाउने अधिकारसँग, अब उसको चाहिँ अधिकारहरूको सुरक्षाको सँग सम्बन्धित भएका जुन जति पनि के भनेदेखि राज्यले प्रोटेक्सन गर्नुपर्ने अधिकारहरू छन्, त्यसमा चाहिँ व्यक्तिको बाँच्न पाउने अधिकार, सम्पत्तिको अधिकारहरू छन्, उसको डिग्निटीका अधिकारहरू छन्। यी कुराहरूको प्रोटेक्सन गर्नको लागि र समाजमा सुरक्षा व्यवस्था प्रोटेक्सन कायम गर्नको लागि राज्यबाट चाहिँ के भने एउटा फौजदारी कानुन एउटा चाहिँ संसदले बनाउँछ। त्यो कानुन अनुसारको कार्यान्वयन गरेर समाजमा शान्ति, सुरक्षा व्यवस्था, अमन चाहिँ कायम राख्नको लागि जति पनि कार्य गरिन्छ त्यसमा चाहिँ त्यसलाई नै फौजदारी न्याय भनिन्छ। यो सरकारवादी मुद्दाहरू चाहिँ हुन्छन्, यसमा अनुसूचीमा उल्लेख गरेको छ र त्यसको चाहिँ कार्यान्वयन पक्ष नि यो फौजदारी न्यायको कार्यान्वयन हो। हजुर, बाह्र अध्यक्षज्यू, यहाँको विचारमा फौजदारी न्याय के हो? फौजदारी न्याय भनेको मैले अघि पनि भनिसकेँ, समाजलाई, सभ्य समाजलाई कसरी ट्र्याकमा लिन सकिन्छ, समाजलाई भएका जति पनि राज्य विरुद्धका जति पनि अपराधहरू छन्, समाज विरुद्ध अपराधहरू छन्, तिनलाई कसरी नियन्त्रण गरेर मान्छेलाई अनुशासित बनाउनको लागि चाहिँ फौजदारी न्यायको अनुभूति, फौजदारी न्याय त्यसरी नै अग्रसर भएको देखिन्छ वसन्तजी मेरो बुझाइबाट। त्यही नै होला जस्तो लाग्छ मेरो बुझाइबाट। हजुर, न्यायको मान्ने सिद्धान्तको परिपालना, पीडितको न्याय र जो आरोपित छ त्यसको पनि अधिकारको संरक्षण, होइन? फौजदारी न्याय सम्पादनको अवस्था कस्तो छ अहिले? बाह्र अध्यक्षज्यू, फौजदारी न्यायको सम्पादनमा मैले अघि पनि उठाइसकेँ वसन्तजी। कार्यान्वयन हामी चाहिँ कार्यान्वयन कता कता चुकेको जस्तो लागिरहेछ अहिले पनि। सामान्यतया के छ भन्दाखेरि न्याय भन्ने कुरा जसको पावर छ, जो चाहिँ एक्सिस छ, त्यसले चाहिँ न्याय पाएको अनुभूति भइरहेको छ अहिलेको अवस्थामा। तर वास्तवमा जो चाहिँ जसको पहुँच छैन, जसको चाहिँ अलिकति भनौँ न हरेक हिसाबले ऊ चाहिँ आफ्नो पहुँच पुगाउन सकिरहेको छैन, त्यसलाई नेपालमा न्याय पाउनु त्यति सजिलो छैन भन्छ, अहिले पनि छैन। यहाँ बारको अध्यक्ष हुनुहुन्छ, उच्च पदमा हुनुहुन्छ, यहाँले नै यस्तो कुरा गर्नुभएको छ होइन? रियल त्यो त यथार्थ समाजको यथार्थ बोल्नुपर्छ, समाजमा देखिरहेको म त्यो चाहिँ मैले आफ्नो अनुभूति 20 वर्षको मेरो अनुभूतिले त्यो कुरा मलाई फिल गरेको अवस्था विद्यमान छ। त्यस कारण वास्तव हुनुपर्ने के हो भन्दाखेरि कि न्याय सबैको लागि समान हुनुपर्ने हो। तर त्यो अहिले पनि हेर्नुहोस्, भर्खरै अब के चर्चित घटना छन्, त्यसले पनि कता कता जसको पोलिटिकल पावर पुग्छ, जसको एक्सिस पुग्छ, उसले चाहिँ न्याय पाउने, र जसको पोलिटिकल पावर अथवा नेताहरूसँग एट्याचमेन्ट छैन, राज्यसँग उसको पहुँच पुग्दैन, त्यस्तो मान्छेलाई न्याय पाउनु अलिक गाह्रै छ भन्छ। मैले यथार्थ बोल्ने हो। मैले सहन्यायाधिवक्ता उमाकान्त पौडेलजी, के यो फौजदारी न्यायलाई हेर्दाखेरि तीनटा पक्षबाट हेर्नुपर्ने हुन्छ। के छ भने फौजदारी न्यायको एउटा फौजदारी कानुन, त्यो कार्यान्वयन गर्ने पक्ष र चाहिँ अब त्यो अधिकारहरूको संरक्षणको कुरालाई जोडेर चाहिँ हेर्नुपर्ने अवस्था चाहिँ हुन्छ। अब फौजदारी कानुनले एउटा चाहिँ निश्चित कानुन छ, एउटा कार्यविधि छ, प्रक्रिया छ। यसमा के भनेदेखि फौजदारी कानुनको कार्यान्वयनको सम्बन्धमा राज्यले एउटा चाहिँ के भने ठुलो फड्को मारेको छ, संवैधानिक ग्यारेन्टी गरेको छ, कानुनी रूपमा संरक्षित गरेको छ, र अदालतले पनि के भनेदेखि धेरै व्यापक रूपमा अदालत पनि व्याख्या गरेको छ। मानव अधिकारको सवालमा अदालतले धेरै स्टेप फरवर्ड गरेको आदेशहरू गरेको छ, फैसलाहरू गरेको छ। अब यसमा कार्यान्वयन गर्ने पक्षलाई हेर्दाखेरि यसमा स्टेक होल्डरहरू मुख्य रूपमा के भनेदेखि ल इन्फोर्समेन्ट एजेन्सीहरू
र त्यसमा चाहिँ के भनेदेखि त्यसको डिटेनिज अथवा त्यसको अफन्डरहरू अथवा प्रतिवादीहरू र भिक्टिमहरू यिनीहरूको चाहिँ राइटलाई सुरक्षित गरेर ल इन्फोर्समेन्ट कसरी गर्ने र भन्ने कुराहरू चाहिँ जोडिएर आउँछ। जहाँसम्म चाहिँ यसको कार्यान्वयन पक्षलाई हेर्दाखेरि यसको निश्चित कार्यविधिहरू छन्, त्यो कार्यविधि अनुसार चाहिँ अगाडि बढिन्छ र त्यसले चाहिँ के भनेदेखि त्यो कार्यविधि चाहिँ अनिवार्य रूपमा पालन हुन्छ। अहिले राज्यले चाहिँ ठुल्ठुला अलिक पोलिटिकल पहुँचको आधारबाट अथवा चाहिँ त्यस्तो आधारबाट चाहिँ फौजदारी न्याय प्रशासन प्रभावित हुनु हुँदैन। अहिले चाहिँ हामीले देखिरहेछौँ राज्यले चाहिँ के भनेदेखि ठुलै पद प्रतिष्ठामा भएका व्यक्तिहरूको हकमा पनि स्टेटले चाहिँ के भनेदेखि कारबाहीको दायरामा ल्याएको छ। फौजदारी ढिलो चाँडो होला, फौजदारी न्याय प्रशासनको दायरामा चाहिँ त्यस्ता व्यक्तिहरू आउँछन् र त्यसलाई चाहिँ के भनेदेखि त्यो दायरामा ल्याउनुपर्छ भन्ने मान्यता छ। यसमा ल कार्यान्वयन गर्ने कानुन कार्यान्वयन गर्ने व्यक्तिहरूको मुख्य रूपमा जिम्मेवारी हुन्छ। त्यसमा निष्पक्षता हुनुपऱ्यो, पारदर्शिता हुनुपऱ्यो, कार्यविधिको चाहिँ निष्पक्ष कार्यान्वयन हुनुपऱ्यो। अब यसमा भिक्टिमको र सोसाइटीको पनि रोल हुन्छ। यसलाई चाहिँ सूचना उजागर गरिदिनु पऱ्यो, प्रहरी कार्यालयसम्म त्यसको सूचनाको पहुँच पुऱ्याइदिनु पऱ्यो र चाहिँ के भनेदेखि त्यसलाई जहिले पनि के भनेदेखि त्यसलाई चाहिँ निर्देशित गरिराख्नु पऱ्यो र त्यो कुराहरू चाहिँ भयो भनेदेखि यो सफल कार्यान्वयन हुन्छ। हजुर, बाह्र अध्यक्षज्यू, फौजदारी न्यायका सिद्धान्त के हुन्? फौजदारी कानुन न्यायका सिद्धान्त मैले भनिसकेँ बसन्तजी। वास्तवमै जो चाहिँ हाम्रो संविधानले पनि त अलिकति व्यवस्था गरेको छ। हाम्रो संविधानको धारा 20 मा धेरै कुरा छन् फौजदारी न्यायका सर्वमान्य सिद्धान्त फन्डामेन्टल राइटभित्रै पारेको छ। तर ती हुन त संविधानले 16 देखि 48 सम्म हरेक कुराहरू हाम्रा मौलिक हक भनेर राखेको, ती सबै मानवसँग जोडिएका छन्। मैले अघि पनि भनिसकेँ, हामी चाहिँ विश्वलाई देखाउनलाई हामी चाहिँ छौँ भन्ने कुरा भयो, तर त्यसलाई कार्यान्वयन गर्न गाह्रो छ, अहिले पनि गाह्रो छ। किन कार्यान्वयन गाह्रो छ? हाम्रो चाहिँ मैले अघि भनिसकेँ, हाम्रो देशको नागरिकको चेतना र हामीसँग भएका साधन स्रोतको अभाव, यी यावत कुराहरू छन् र त्यसलाई म सर के जे काम गर्न सकिँदैन त्यो चाहिँ नराखौँ भन्छु। मान्छे नागरिकलाई लालचमा नागरिकलाई यस्तो गरेको छु भन्ने, तर वास्तवमा रियल नागरिकले त्यो अधिकार इन्जोय गर्न पाएको अवस्था विद्यमान त छैन। अहिले पनि संविधान भन्दाखेरि मौलिक कार्यान्वयन गर्न संविधान जारी भएको चाहिँ 3 वर्षभित्र ऐन कानुन बनाएर कार्यान्वयन हुनेछ भन्ने कुरा बोलियो, तर त्यसलाई अहिले पनि अझै प्रभावकारी रूपमा त्यो मौलिक हक सम्बन्धीका कानुनहरू अझै पनि कार्यान्वयन हुन सकिरहेको जस्तो विद्यमान त देखिँदैन। कार्यान्वयन छैन। हाम्रो सिद्धान्त र त्यसको व्यवहारको कुरा गरौँ सहन्यायाधिवक्ताज्यू। जस्तो 100 जना अपराधी छुटुन् तर 1 जना निरपराधी नपरोस्, होइन? पीडितको न्यायको कुराहरू, त्यस्तै अपराध घोषित नहुँदासम्म निर्दोषिताको अनुमान गर्ने कुराहरू, त्यस्तै पछि कानुन व्यवसायसँगको पहुँचको कुराहरू, फेर स्वस्थ सुनाइको कुराहरू, जति पनि यी फौजदारी न्यायका सिद्धान्तहरू छन् यहाँले अझै पनि भन्नु होला, त्यसको कार्यान्वयनको स्थिति के छ? अब फौजदारी न्यायका सिद्धान्त भनेको यो सिद्धान्तहरूको एउटा चाहिँ व्यवस्थालाई हेर्दाखेरि के हुन्छ, विश्वव्यापी रूपमा अदालतले हाम्रो कानुन कार्यान्वयन गर्ने सिलसिलामा यसलाई ह्युमन राइट्ससँग दाँजेर ल्याउँदाखेरि कस्ता किसिमको अधिकारहरू सुरक्षित हुनुपर्छ भन्ने कुराहरू प्रतिपादन भएका सिद्धान्त हुन्। यिनीहरू चाहिँ यी सिद्धान्तहरू लिखित रूपमा कानुनी रूपमा थिएनन्, तर यसलाई चाहिँ गाइड गर्ने व्यवस्थाहरू संविधानले ग्यारेन्टी गरेका छ। संविधानको धारा 20 लगायत अरू मौलिक हकहरू छन्। यसमा चाहिँ यो फौजदारी न्यायका सिद्धान्तहरूलाई धारा 20 ले मुख्य रूपमा अगाडि ल्याएको छ। यसैलाई आधार मानेर यी फौजदारी न्यायका सिद्धान्तहरू चाहिँ कार्यान्वयनमै आउनुपर्छ भनेर यसलाई लिखित रूपमा ग्यारेन्टी गर्नुको लागि अहिलेको अपराध संहितामा चाहिँ र कार्यविधि संहितामा पनि फौजदारी कार्यविधि संहिता र मुलुकी अपराध संहितामा चाहिँ यसका फौजदारी न्यायका सिद्धान्तहरूलाई चाहिँ उल्लेख गरेको अवस्था देखिन्छ रिटर्न रूपमै। त्यो गर्नुको पछाडिको ब्याकग्राउन्ड के त भनेर हेर्दाखेरि कानुन कार्यान्वयन गर्ने अधिकारीहरूले यो चाहिँ के भनेदेखि फौजदारी न्यायका सिद्धान्तहरू एक्सेप्टेड प्रिन्सिपलहरू के हुन् र न्याय गर्दाखेरि ती प्रिन्सिपलहरूको म्यान्डेटरी कार्यान्वयन होस्, बाध्यात्मक रूपमा कार्यान्वयन होस् भन्ने उद्देश्यले नि त्यसलाई रिटर्न लिखित रूपमा दफावार रूपमा उल्लेख गरिएको छ अहिले चाहिँ यो मुलुकी अपराध संहितामा। र कुनै पनि कानुनको कार्यान्वयन हुँदाखेरि ती एक्सेप्टेड प्रिन्सिपलहरूलाई आधार मानेर जस्टिस डेलिभरी गर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि चाहिँ अहिले चाहिँ के भनेदेखि फौजदारी न्यायका सिद्धान्तहरू हामीले चाहिँ लिखित रूपमा हेर्न सक्छौँ र कार्यान्वयन योग्य छन्। मात्रै त्यसको के कार्यान्वयन गर्ने पक्षहरू जो छ त्यसमा चाहिँ के भनेदेखि अनुसन्धान गर्ने निकाय, अभियोजन गर्ने निकाय र चाहिँ के भनेदेखि कानुनको चाहिँ व्याख्या गर्ने अथवा कानुनको चाहिँ के भनेदेखि फैसला गर्ने निकाय र त्यो चाहिँ के भनेदेखि निकायहरूले ती सिद्धान्तहरूलाई चाहिँ अनिवार्य रूपमा पालन गर्नुपर्छ। पहिला चाहिँ ती सिद्धान्तहरू हेका राख्नुपर्छ, त्यसपछि बल्ल चाहिँ के भनेदेखि त्यसलाई कार्यान्वयनको पक्षमा अगाडि राखेर त्यही अनुसार व्यवहार गरिनुपर्छ भन्ने मान्यता चाहिँ राख्दछ। हजुर, बारको अध्यक्ष, जस्तो हामी अपराध अनुसन्धानको क्रममा, अभियोजनको क्रममा र न्याय सम्पादनको क्रममै फौजदारी न्यायका सिद्धान्तहरूको अवलम्बन गर्नुपर्ने हुन्छ, होइन? त्यसमा चाहिँ यो पहिला अपराध अनुसन्धानको क्रममा हेरौँ, पक्राउ पूर्जी दिने कुराहरू, होइन, गैर कानुन थोनामा नराख्ने कुराहरू, कुनै पनि व्यक्तिलाई मानवोचित व्यवहार गर्नुपर्ने कुराहरू, यातना रहित अनुसन्धान गर्नुपर्ने कुराहरू र
र हिरासतभित्र कानुन व्यवसायको पहुँचको कुराहरू जुन सुनिश्चित गरेको छ, यो कुराको कार्यान्वयनको अवस्था कस्तो पाउनु भएको छ, अनुसन्धानको अवस्थालाई? बसन्तजी क्वेसन बहुत जेन्युन उठाउनु भएको छ। मैले अघि भनिसकेँ, हाम्रो संविधानको धारा 20मा धेरै कुरा राखेको अवस्था विद्यमान छ। तर त्यसलाई कार्यान्वयन गर्ने क्रममा पहिलाभन्दा केही सुधार उन्मुख त देखिन्छ अहिले। कमसेकम अब अलिकति नागरिक पनि सचेत भएको छन्। अलिकति स्पेसिफिक भएर कुरा गरौँ। अनुसन्धानको क्रममा यति कुराहरू छन् नि, कसैलाई पनि पक्राउ पूर्जी कारणको सूचना बाहेक पक्राउ गर्न नमिल्ने, होइन, थुनामा पूर्जी दिएर थुनामा राख्ने, भेटघाट गर्न दिने, मानवोचित व्यवहारको कुराहरू, यातना रहित अनुसन्धान गर्ने कुराहरू, यस्ता कुराहरूको कार्यान्वयन चुनौती देख्नुहुन्छ कि देख्नुहुन्छ? चुनौती त छ। कार्यान्वयन अवस्था कस्तो छ? जस्तै सामान्यतया हाम्रो कानुनले के व्यवस्था गर्यो भन्दा कुनै कसैलाई पनि एरेस्ट गर्न पूर्व कोर्टबाट अनुमति लग भन्छ। हाम्रो कानुनले त्यसरी परिकल्पना गरेको हो। तर अहिले पनि के देखिन्छ भन्दाखेरि एरेस्ट गरिसकेपछि बल्ल अनि त्यसपछि चाहिँ अनुमति लिएको देखिन्छ। त्यो चाहिँ कानुनको जसरी हाम्रो कानुनले जुन परिकल्पना गर्यो त्यो चाहिँ होइन है। फेरि पनि म के भन्छु, कसैलाई पनि एरेस्ट गर्न पूर्व अदालतमा अनुमति लगेर मात्र पक्राउ गर्नुपर्ने हो। यो चाहिँ सबै मुद्दामा हुन्छ कि गम्भीर मुद्दाहरूमा चाहिँ पक्राउ गर्न सक्छ प्रहरीले? यो यस्तो हुन्छ बसन्तजी, अब प्रहरीले एरेस्ट गर्न सक्छ, तर एरेस्ट गर्नु पूर्व पनि उसले कोर्टमा अनुमति त लिनु पर्यो। मान्छे कुनै पनि व्यक्तिको स्वतन्त्र अपहरण गर्नको लागि त कमसेकम जुन अथोरिटी हाम्रो राज्य निकाय जुन अथोरिटी प्रदान गरिरहेको छ, कमसेकम त्यो निकायबाट अनुमति लिनुपर्ने होला नि त। तर त्यो चाहिँ कता अहिले पनि देखिएको अवस्था विद्यमान छैन। पहिला मान्छेलाई पक्राउँछ, पक्राउ गरिसकेपछि पछि चाहिँ कोर्टबाट चाहिँ अनुमति लिएको देखिरहेको छ। तर कानुनले त्यसरी त्यो परिकल्पना गरेको होइन, एउटा मैले त्यहाँ भने बसन्तजी। तर केही मुद्दाहरूमा गम्भीर प्रकृतिकामा चाहिँ पछि अनुमति जरुरी पक्राउ पूर्जी दिएर पक्राउ गर्न सकिन्छ कि सबै मुद्दाहरूमा चाहिँ अनुमति? होइन, अहिले ट्रेन के देखिन्छ भन्दाखेरि सबैमा जरुरी पक्राउ पूर्जी दिएको देखिन्छ। तर त्यो कानुनको परिकल्पना त्यो हो, आवश्यकता अनुसार जरुरी पक्राउ पूर्जी जारी गर्न त्यो चाहिँ अथोरिटी छ, अधिकार छ। तर अधिकार छ तर गर्न सक्नुहुन्छ भन्दैमा सबै मुद्दामा इन जेनरलमा नि भएको देखिन्छ। तर हामी यही प्रहरी केन्द्रहरूमा जाउँ, कतिजना 5-6 जना मान्छेहरू दैनिक हामी भेट्छौँ, होइन, पूर्जी नदिएका व्यक्तिहरू भेट्छौँ हामी। इन जेनरल नेपालभरिकै कुरा गरौँ, समस्या त त्यहाँ देखिन्छ नि। म चाहिँ सहन्यायाधिवक्ताको उमाकान्त पौडेलजीसँग जान चाहन्छु। यी कुराहरू कार्यान्वयनको लागि यहाँको कार्यालय र यहाँको भूमिका कस्तो रहन्छ, अथवा यस्ता कमी कमजोरीहरूलाई हटाउनका लागि र कानुनमा भएका व्यवस्थाहरूलाई चाहिँ प्रभावकारी कार्यान्वयनको लागि? अब बसन्त सर, यो के छ भने यो अहिले मेरो हैसियतलाई हेर्दाखेरि यो चाहिँ मलाई दिएको अधिकारलाई हेर्दा उच्च सरकारी वकिल कार्यालयको अधिकार भनेको यो हिरासतमा रहेका व्यक्तिहरूलाई मानवोचित व्यवहार गरिएको छ कि छैन, उनीहरूलाई आफन्त कानुन व्यवसायीसँग भेटघाट गर्न दिएको छ कि छैन, त्यो चाहिँ त्यसको अनुगमन गर्ने, त्यसको उजुरी आएको छ भने छानबिन गर्ने र चाहिँ त्यसलाई चाहिँ के भनेदेखि ती किसिमका राइटहरूलाई सुरक्षित गर्ने यो जुरिस्डिक्सन अधिकार क्षेत्र पनि मेरो चाहिँ कार्यालयमा रहेछ, उच्च सरकारी वकिल कार्यालयमा रहेको अवस्था देखिन्छ। मैले बाँके र बर्दिया जिल्लाको हेर्छु। यो स्थितिलाई हेर्दाखेरि हिरासतमा पहिला त हामीले के बुझ्नुपर्ने हुन्छ भनेदेखि यो राइटहरूको अवस्थालाई हेर्दाखेरि पहिला चाहिँ डिटेनिज राइट अथवा त्यहाँ चाहिँ डिटेन्सनमा बसेको हिरासतमा बसेको व्यक्तिको अधिकार, अर्को चाहिँ भिक्टिमको राइट, पीडितको अधिकार र चाहिँ के भनेदेखि ड्युटी कसको भन्दा कानुन कार्यान्वयन गर्ने अधिकारीको ड्युटी। यसको चाहिँ अधिकारहरूको चाहिँ कार्यान्वयन गर्दाखेरि कानुन कार्यान्वयन गर्ने अधिकारीले ती प्रिन्सिपल सिद्धान्त अथवा मानव अधिकार सिद्धान्तहरूलाई चाहिँ पालन गरोस्। जहाँसम्म पक्राउ परेको व्यक्ति छ, पक्राउ परेको व्यक्तिको हकमा यो निर्विवाद छ कि उसलाई चाहिँ पक्राउ पूर्जी दिनुपर्छ, उसलाई चाहिँ थुनामा राखेको चाहिँ पूर्जीहरू दिनुपर्ने हुन्छ, होइन, कारणसहित उसलाई पक्राउ गर्नुपर्छ। तपाईँलाई यो कारणले पक्राउ गरियो को छ भन्ने कुराहरूलाई कारणसहित जानकारी दिनुपर्छ, त्यसपछि मात्रै पक्राउ गर्नुपर्छ। यो चाहिँ एउटा चाहिँ सर्वव्यापी मान्यता हो र हाम्रो कानुनले सुरक्षित गरेको छ। जहाँसम्म अब कार्यान्वयनको कुरा छ, अहिले चाहिँ कानुनले के व्यवस्था गरेको छ भनेदेखि यदि अभियुक्त चाहिँ तत्कालै भाग्न सक्ने, प्रमाण लोप हुन सक्ने, तत्कालै चाहिँ के भनेदेखि नियन्त्रणमा लिएन भनेदेखि त्यो चाहिँ के भनेदेखि कानुन कार्यान्वयन हुन नसक्ने स्थितिहरू चाहिँ छ भनेदेखि त्यस्तो अवस्थामा जरुरी पक्राउ पूर्जी लिने अधिकार चाहिँ अहिले चाहिँ यो अपराध कार्यविधि संहिताले राखेको छ, भोलि फौजदारी कार्यविधि संहिताले। यो अवस्थामा प्रहरीले जरुरी पक्राउ पूर्जी भनेको चाहिँ सबै मुद्दामा यसरी गर्नु हुँदैन। जरुरी पक्राउ पूर्जी भनेको यस्तो हो कि त्यो चाहिँ तत्काल गर्नुपर्ने अवस्था थियो कि थिएन। जस्तै उसलाई नपक्रिँदाखेरि प्रमाण लोप हुन्छ अथवा नाश हुन्छ, अभियुक्त भाग्छ, यो स्थितिमा चाहिँ के भनेदेखि उसलाई पक्राउ गर्नु जरुरी छ भन्ने स्थिति भयो भनेदेखि प्रहरीले जरुरी पक्राउ पूर्जी जारी गर्छ र जरुरी पक्राउ पूर्जी उसलाई पक्राउ पूर्जी जारी गर्दा उसले कारणसहितको पूर्जी चाहिँ
अभियुक्तलाई दिनुपर्छ। अझ सकभर उसलाई के भनेदेखि सम्झाइ बुझाइ गरेर उसलाई आत्मसमर्पण गर्न लगाउनु पर्ने हुन्छ। किनभने तपाईँले यो कारणले चाहिँ अहिले हामीले हिरासतमा लिँदैछौँ भन्ने कुराहरू कानुनले थोप्ने अपेक्षा राख्छ। जहाँसम्म चाहिँ अब नेपालगञ्जको हकमा बाँके बर्दियाको हकमा हेर्दाखेरि बोर्डर इलाकाहरू छ, यसले गर्दाखेरि अभियुक्त तत्कालै भाग्न सक्छ, हाम्रो चाहिँ क्षेत्राधिकारभन्दा बाहिर जान सक्छ, अथवा चाहिँ त्यो किसिमको प्रमाणहरू लोप हुन सक्छ भन्ने प्रहरीले यदि अनुमान गर्यो भने यस्तो सीमावर्ती जिल्लाहरूमा प्रायः चाहिँ के भनेदेखि अभियुक्त भाग्ने सम्भावना बढी हुन्छ। यसले सुरक्षामा पनि ठुलो चाहिँ खतराहरू सिर्जना हुने स्थिति सिर्जना भयो भने प्रहरीले चाहिँ यो चाहिँ जरुरी पक्राउ पुर्जी जारी गर्छ। र जहाँसम्म चाहिँ अरू यसलाई चाहिँ के भनेदेखि एउटा स्पेसिफिक मुद्दाहरूमा हो, जनरल सबै मुद्दामा यो चाहिँ कार्यान्वयन गर्नु हुँदैन। र अरू केही मुद्दाहरूमा चाहिँ के भनेदेखि उजुरी आउँछ भने उसको हकमा अदालतबाट अनुमति लिएर र चाहिँ मुद्दा हेर्ने अधिकारीबाट अनुमति लिएर उसलाई चाहिँ यो पक्राउ अनुमति लिएपछि मात्रै उसलाई चाहिँ पक्राउ गर्नुपर्ने हुन्छ। अब हाम्रो यो मान्यता के छ भने पहिला चाहिँ अनुसन्धान स्टार्ट गरेर त्यसको केही अनुसन्धानहरू अगाडि बढेर नपक्रिने हुने स्थिति छ भने मात्रै हिरासतमा लिनुपर्ने अवस्था हो। तर अलिकति हाम्रो चाहिँ के छ भने पहिला पक्राउ गर्ने त्यसपछि बल्ल चाहिँ मुद्दाको अनुसन्धान अगाडि बढाउने, यसलाई हामीले चाहिँ सुधार गर्नुपर्ने हुन्छ। केही इन्भेस्टिगेसन अगाडि बढोस्, केही कुराहरू जेनी उसलाई नपक्रिने हुने स्थिति हो भन्ने भएपछि कि अनि उसलाई चाहिँ बल्ल चाहिँ पक्राउ हिरासतमा लिनुपर्छ भन्ने चाहिँ यो मान्यतामा अनुसन्धान गर्ने निकाय चाहिँ स्पष्ट हुनुपर्छ। हजुर, बारको अध्यक्ष जस्तो प्रहरीहरूले होइन अभियुक्तहरू अब कुनै घटना भयो भने अपराधी भनेर पुरा छातीमा लेखेर सार्वजनिक गर्ने, इभन कहिलेकाहीँ त बालबालिका कानुनको विवादमा परेका बालबालिका पनि हामी देख्छौँ। यस्तो गर्नु मिल्छ? यो कानुनले के होइन, वास्तवमा जेन्युन कुरा उठाउनु भयो। म चाहिँ इलाका प्रहरी कार्य कोलपुरबाट जसरी डिटेनिजलाई त्यो ड्रेसै छुट्टै बनाएको छ कि उहाँहरूको ड्रेस तपाईँ कति केयर गर्नुभएको छ, नम्बर दिएर ड्रेसै त्यो रातो रातो टाइपको लगाउँ, तर त्यो चाहिँ राम्रो होइन, त्यो चाहिँ गर्नु हुँदैन। कमसेकम मानिसको उसको पनि डिग्निटी छ नि त, सम्मान उसको पनि राख्नु पऱ्यो नि त। अहिले नै यो चाहिँ हो भने जसरी ल्याएको छ त्यो ड्रेस कोड जसरी बनाएको छ त्यो ड्रेस कोडमा मेरो आपत्ति छ, संस्थामा आपत्ति गर्न चाहन्छु। त्यो ड्रेस कोड प्रयोग गर्नु हुँदैन भन्छु म। र त्यसै गरी बसन्तजीले भन्नुभयो बालबालिकाको हकमा त अहिले पनि के देखिन्छ भन्दाखेरि बालबालिका ऐनले चाहिँ व्यवस्था गर्यो, तर बालबालिका ऐनले सुरक्षाको दृष्टिकोणले भन्ने कुरा पटक पटक आइरहेको छ। अब कानुन कार्यान्वयन गर्ने पक्षले नै त्यस्तो गर्न थालेपछि अनि नागरिकले कसरी अपेक्षा गर्ने? त्यसकारण बालबालिका हकमा पनि म देखिरहेको हुन्छु कहिलेकाहीँ त्यहाँ कोर्टमा ल्याउँदाखेरि त्यो चाहिँ हतकडी नेल सहित लिएर आएको छ विद्वान छ। त्यसमा पनि हामी संस्थाहरूमा अब कुरा उठाइरहेका हुन्छौँ। त्यो चाहिँ पत्रकार सम्मेलन त्यही हुन्छ नि, जस्तो उनीहरूलाई एकतर्फी रूपमा प्रस्तुत गरेर अपराधीकै रूपमा जुन मिडियाले पनि अपराध गरेका थिए यस्तोमा भनेर पुरा किटेरै लेख्ने, पत्रकार सम्मेलनमा चाहिँ सार्वजनिक गर्ने कुराहरू छ नि, यो कुराहरू कतिको कानुन सम्मत हुन्छ? त्यो कानुन सम्मत त्यसलाई कानुन सम्मत मान्नै सकिँदैन। कोर्टले उसलाई चाहिँ जबसम्म कोर्टबाट सबै परीक्षण भएर उसलाई चाहिँ कोर्टले उसले चाहिँ कसुर गरेको प्रमाण नभएसम्म त ऊ त निरवता हो नि त। तर पहिला जस्तै उसलाई प्रायः जस्तो पुरा यति गरे यस्तो सजाय यस्तो शब्द पनि प्रेसमा लेख्दाखेरि शब्द पनि त्यति राम्रो हुन्छ। त्यो अब हामीले पनि यो पत्रकारहरूलाई चाहिँ हामी चाहिँ संस्थाहरूमा बारमा यसरी अदालतबाट हुने शब्दहरू कुन प्रयोग गर्ने कुन प्रयोग गर्ने त्यति ज्ञान नभएको जस्तो लाग्छ। तर शब्द सिलेक्सनहरू अदालतले अदालतले चाहिँ उसलाई दोषी ठहर नगरेकै कारणले भाषा त्यो चाहिँ प्रयोग भइरहेको छ। त्यो भाषा त्यति मर्यादित कानुनसँग पनि छैनन् ती भाषाहरू। त्यसकारण त्यहाँ पनि हामी चाहिँ कमसेकम बारले संस्थाहरूमा प्रेस पत्रकार महासँग बसेर यी शब्दहरूलाई कसरी कोड गर्ने भन्ने सम्बन्धमा नै हामी चाहिँ अब लगत्तै अब एउटा शान्ति इन्टरेक्सन कार्यक्रम गरेर कसरी हुन्छ, कमसेकम कोर्टबाट जति पनि न्याय सम्पादन क्रममा कोर्टबाट जति पनि समाचारहरू बाहिर प्रकाशन आउँछन् कमसेकम यी शब्दहरूलाई चाहिँ करेक्सन गर्नको लागि हामी उहाँसँग आग्रह गर्नेछौँ। त्यो पनि हाम्रो बारको संस्था बारको एउटा हाम्रो आफ्नो मान्यता पनि हो। बारले कमसेकम नागरिक समाजको उसमा अगुवा बारको भूमिका हुने हुँदा हामीले चाहिँ त्यो कार्य गर्दै हुनुहुन्छ। हजुर, आदरणीय श्रोताहरू, यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो इजलास कार्यक्रम र आजको रेडियो इजलास कार्यक्रम हामी अन्तर्राष्ट्रिय मानव अधिकार दिवस 10 डिसेम्बरको सन्दर्भ पारेर कुराकानी गरिरहेका छौँ र फौजदारी न्याय सम्पादनमा मानव अधिकारको सवालमा बहस गरिरहेका छौँ। र बहसमा हुनुहुन्छ उच्च सरकारी वकिल कार्यालय नेपालगञ्जका सहन्यायाधिवक्ता उमाकान्त पौडेल र नेपालगञ्ज उच्च बार एसोसिएसनका अध्यक्ष अधिवक्ता चित्रबहादुर साइस र साथमा छु म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम। सहन्यायाधिवक्ता उमाकान्त पौडेलज्यू, अब अभियोजनको कुराहरू गरौँ। अभियोजनमा पनि जस्तो उसले कानुनको अपराधीले कुनै पनि अपराधको मात्रा अनुसार सजाय पाउने र पीडितले पनि न्यायको अनुभूति गर्ने
र आशंकितको चाहिँ अधिकारहरू पनि संरक्षण हुने कुराहरू हेरिन्छ। तर व्यवहारमा कुराहरू उठ्नै गर्छ। अब क्लियर गरिदिनु होला, पहुँच हुनेको चाहिँ चाँडै अभियोग दर्ता हुने, पहुँच नहुनेको 2500 दिन लाग्ने, 60 दिनै लाग्ने, 90 दिनै लाग्ने कुराहरू बारम्बार सुनिन्छ होइन। बयानहरू स्वतन्त्र रूपमा गर्न नपाउने, बनावटी रूपमा बयानमा चाहिँ हस्ताक्षर गर्नुपर्ने कुराहरू विभिन्न निस्किरहेको छ। यहाँ आइसकेपछि यस्ता कुरामा यहाँको चाहिँ कतिको ध्यान पुगेको छ अथवा कतिको यहाँको बुझ्नुभएको छ? होइन, हजुरले उठाएको कुरा चाहिँ जेन्युन छ। वास्तवमा यो अगाडिको प्रश्न र अहिलेको प्रश्नलाई हेर्दाखेरि के देखिन्छ भने यो थुनुवाको अवस्थालाई हेर्दाखेरि थुनुवालाई त्यो ड्रेस कोडको अवस्था र त्यसपछि अब यो पत्रकार सम्मेलनको अवस्था र त्यस बालबालिकाको अवस्थालाई जहाँसम्म मैले चाहिँ त्यसलाई अलिक छोटो तरिका भन्न चाहन्छु। अब अहिले मानव अधिकार कार्यान्वयन गर्ने सिलसिलालाई हेर्दाखेरि गोपनीयताको कुराहरू, उसको चाहिँ के भनेदेखि उसको डिग्निटी सम्मानको कुराहरूलाई प्रहरीले चाहिँ रेस्पेक्ट गर्नुपर्छ भन्ने कुरामा विवाद रहेन। जहाँसम्म यसको यो प्रहरीले अहिले जुन ड्रेस कोड लगाएको छ थुनुवा भनेर, उसको चाहिँ नाम परिचय त दिएको छैन, तर त्यो एउटा चाहिँ कपडा उसले चाहिँ ड्रेस बनाएर थुनुवा हो भनेर चाहिँ हिरासतमा रहेको व्यक्ति भनेर चाहिँ उल्लेख गरेको अवस्था देखिन्छ। यो के छ भने उसले आफ्नो सेक्युरिटीको लागि, जस्तै अब व्यक्ति भाग्न सक्ने स्थिति, त्यो स्थिति भएको हुनाले तत्काल अब चाहिँ ठुलो चाहिँ ग्यादरिङहरू हुने, अनि त्यसपछि थुनुवाहरू कतिजना थियो, अधिकांश मुद्दाहरू कैदी हो, त्यो थुनुवाहरू भागेको स्थिति पनि भयो। त्यसले गर्दाखेरि उसले आफ्नो अनुकूलताले यो ड्रेस कोडहरू बनाएको अवस्था देखिन्छ। जहाँसम्म यसलाई चाहिँ के भनेदेखि अब यो मानव अधिकारको कुरा गर्दाखेरि आफ्नो अनुकूलताले गर्नु चाहिँ हुँदैन, किनभने यसलाई चाहिँ अब राज्यले सुरक्षा दिँदाखेरिको अवस्थामा उसलाई चाहिँ पर्याप्त जनशक्तिहरू त्यहाँ व्यवस्था गर्नु पर्यो। अब यो चाहिँ उसलाई आइडेन्टिफाई गर्ने कुराहरू गर्नु हुँदैन भन्ने मान्यता चाहिँ राख्दछ। जहाँसम्म बालबालिकाको कुरा छ, बालबालिकालाई निगरानी कक्षमै राख्नुपर्छ। अब बालबालिका पनि हिरासतमा आउन सक्छ, 18 वर्ष मुनिका व्यक्तिहरूले पनि अपराधमा इन्भल्भमेन्ट हुन सक्छन्। अब एउटा निगरानी कक्षको अपेक्षा गरेको छ कानुनले, त्यो किसिमको व्यवस्था गर्नु पर्यो। उसलाई चाहिँ अदालतमा ल्याउँदा लैजाँदा म्याथप गर्दाखेरिको अवस्थामा उसलाई चाहिँ हदगडी चाहिँ लगाइनु हुँदैन। यो कुराहरू त्यो अनुसन्धान गर्ने निकायले स्पष्ट रूपमा बुझ्नुपर्ने अवस्था हुन्छ। अब मिडिया ट्रायल गर्ने कुरामा नि यहाँ के छ भने अब एउटा चाहिँ भिक्टिमको राइट पनि के छ भने यो मेरो मुद्दा कुन स्टेजमा गएको छ, अभियुक्त पक्राउ पर्यो कि परेन, त्यो मुद्दाको चाहिँ अहिले कार्यविधि अथवा प्रक्रिया कहाँ गएको छ भन्ने कुरो चाहिँ अहिले संविधानले धारा 21 मा यो चाहिँ पीडितको अधिकारलाई पनि सुरक्षित गरेको छ। उसले जानकारी पनि राख्न पाउने अधिकार छ, त्यो अपराध पीडितको हकमा। यो स्थितिमा प्रहरीले के गरेको छ भने कति कुराहरू हामीले यो मुद्दाको प्रोग्रेसहरू अगाडि गरिरहेछौँ है, यसको प्रगति भइरहेछ। हामीले चाहिँ त्यसको प्रतिवादीलाई, त्यसको चाहिँ दोषी मान्छेलाई पनि पक्राउ गरेका छौँ, त्यसलाई चाहिँ अनुसन्धान अगाडि बढिरहेको छ, अनुसन्धानको स्टेज चाहिँ यो पुगेको छ भन्ने हिसाबले प्रहरीले चाहिँ एउटा चाहिँ सोसाइटीमा मेन्टेन गर्नुको लागि उसले चाहिँ त्यो किसिमको काम गरेको छ। तर के भनेदेखि त्यसमा गोपनीयताको कुराहरू, उसको आइडेन्टिफाई गर्ने कुराहरू चाहिँ गर्नु हुँदैन भन्ने कुराहरू हुन्छ। जहाँसम्म अब यो अब हिरासत कक्ष र यो चाहिँ अभियोजन भन्ने यो हिरासतको साथसाथै मुद्दाको अभियोजनको सिलसिलालाई हेर्दाखेरि, मुद्दा अभियोजन गर्दाखेरि अनुसन्धान कम्प्लिट भएको छ कि छैन पहिला हेरिन्छ। सरकारी वकिलले जहिले पनि के भनेदेखि त्यो अब जनरल मुद्दाहरूमा 25 दिनको चाहिँ के भनेदेखि अनुसन्धान पिरियड छ। अरू केही विशेष मुद्दामा चाहिँ 45 दिन, अब जस्तै राष्ट्रिय निकुञ्जमा 45 दिन छ, लागु औसतमा 90 दिनको छ। यी चाहिँ यसरी चाहिँ हदम्यादहरू चाहिँ के भनेदेखि म्याद थपको हुन सक्ने अवस्थाहरू छन्। त्यसमा चाहिँ के छ भने अनुसन्धान गर्ने निकायले मुद्दाहरूमा उसको कार्यव्यस्तताको कारणबाट मुद्दा पाइपलाइनमा राखेर अभियोजनको लागि प्रस्तुत गर्नु हुँदैन। अनुसन्धान जति सक्दो टुङ्गाउनुपर्छ। म्याद दिने निकायले पनि अब बिना म्याद त चाहिँ के भनेदेखि उसले अनुसन्धानमा हिरासतमा राखेको हुँदैन। म्याद दिँदाखेरिको अवस्थामा पनि अनुसन्धान गर्ने निकायले सरकारी वकिल कार्यालय मार्फत अदालतमा म्याद थपको लागि माग गर्छ। त्यति बेला चाहिँ उसलाई म्याद दिँदाखेरिको अवस्थामा म्याद माग्दाखेरि र म्याद दिँदाखेरि पनि अदालतले म्याद दिँदाखेरि पनि आधार कारण छ कि छैन, उसलाई हिरासतमा राख्नु उपयुक्त छ कि छैन, उसलाई चाहिँ हिरासतमै राखेर यो मुद्दाको अनुसन्धान गर्नुपर्ने अवस्था छ कि छैन, कति दिन म्याद दिने, एकैचोटि 15 दिन म्याद दिने कि अथवा अहिले यो काम 3 दिनभित्र सकिन्छ भनेर चाहिँ म्याद दिने। जबकि कोर्टले त्यो किसिमको निगरानी राख्यो भने, म्यादै दिएन भने अथवा अनुसन्धान गर्नको लागि यो कुराहरू चाहिँ अनुसन्धान गर्न बाँकी रहेछ, योभन्दा बढी चाहिँ म्याद पाउँदैनौ भनेर चाहिँ उसलाई चाहिँ के निर्देशन गर्यो भनेदेखि निश्चित रूपमा चाहिँ हिरासत पिरियड चाहिँ कम हुँदै जान्छ। यसले गर्दाखेरि यो चाहिँ यो सबै निकायको, प्रहरीको मात्रै होइन, यो चाहिँ प्रहरीले अनुसन्धान गर्ने निकाय, अभियोजन गर्ने निकाय, जसले म्याद थप गर्दाखेरि उसले चाहिँ अदालतमा माग गर्छ, म्याद माग गर्छ सरकारी वकिल, त्यसपछि अदालत स्वयं चाहिँ जिल्लाको चाहिँ के भनेदेखि न्यायाधीश, उहाँले पनि के हेर्नु पर्यो भने अनुसन्धान गर्ने निकायले मागेको म्याद रिजनेबल छ कि छैन, उसलाई हिरासतमा राख्नको लागि यति दिन उपयुक्त छ कि छैन भन्ने कुराहरू उहाँले चाहिँ हेर्नुपर्ने हुन्छ। यसलाई चाहिँ हामीले कार्यान्वयन गर्न सक्यो भने हिरासत अवधि हामीले चाहिँ जति सक्दो छटाउन सकिन्छ। र हिरासतमा बस्दाखेरिको अवस्थामा उसका मानवोचित व्यवहारहरू यदि भएको छैन भनेदेखि हामी उच्च सरकारी वकिल कार्यालयमा उजुरी गर्न सकिन्छ बाँकी बर्दियाको हकमा। त्यसलाई चाहिँ जुनसुकै तरिकाले जति बेला पनि
मुद्दा हेर्ने जो चाहिँ हिरासतमा राख्ने निकाय छन् त्यसमा चाहिँ के भनेदेखि त्यो उजुरी सूचना कुनै पनि निकायबाट प्राप्त भएमा त्यसलाई चाहिँ के भनेदेखि तुरुन्तै चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ निगरानीमा राख्छौँ, त्यसको छानबिन गर्छौँ। त्यसमा गैरकानुनी तरिकाले यसलाई राखिएको छ, थुनुवा पुर्जी दिएको छैन, उसलाई यातना दिएको छ, कुटपिट गरिएको छ, अमानवीय व्यवहार गरिएको छ भनेदेखि त्यस्तो व्यक्तिको हकमा कारबाही प्रक्रिया चाहिँ अगाडि बढाउँछौँ। यो कुरा यस्तो भयो भने यहाँको कार्यालयमा चाहिँ उजुरी गर्न सकिन्छ मजाले। बारको अध्यक्षज्यू, अब यही कुरामा नि यहाँले जस्तो कोर्ट कतिको म्याथअप गर्दाखेरि कतिको संवेदनशील हुने गरेको छ, कतिपय अवस्थामा जाहेरीकै आधारमा चाहिँ व्यक्तिलाई थुनामा राखेको अथवा सामान्य अवस्थामा चाहिँ प्रमाण नभेटेकोलाई अभद्र व्यवहारका मुद्दाहरू पनि बढी भएको कुराहरू पनि हामी सुनिन्छ इन जनरल रूपमा। यस्तोमा कतिको चेक अथवा अदालत सरकारी वकिल कतिको संवेदनशील भएको पाउनु भएको छ? बसन्तजी, अघि पनि हजुरले अभियोजनको कुरा उठाउनुभयो होइन। अभियोजनको कुरामा अनुसन्धान अधिकारी अभियोजनकर्ता कहिलेकाहीँ टसल देखिन्छ, मिसिलमा देखिन्छ त्यो है। उहाँले चाहिँ रायप्रति अनुसन्धान एकातिर देखिन्छ, चार चाहिँ अर्कोतिर देखिरहेको अवस्था छ। त्यो भनेको वास्तवमा उहाँहरूको बिचमा कोअर्डिनेसन छैन है भन्ने कुरा, कोअर्डिनेसन भएन कि भन्ने लाग्छ। तर त्यो हुनुहुन्न। अनुसन्धान चाहिँ एकातिर देखिन्छ कागजहरूबाट, तर दाबी चाहिँ अर्को आउँछ। त्यसलाई दाबीलाई फेरि कोर्टले चाहिँ समर्थन गरिदिन्छ कि भने मतलब यो चाहिँ अलिकति कोर्टको भूमिका त्यहाँनिर हो कि। कोर्टको भूमिका के हुनु पर्यो भन्दाखेरि दुइटै पक्ष करेक्सन गर्न सक्नु पर्यो कोर्टले त। कोर्ट भनेको एज अ अम्पायर हो, उसले चाहिँ दुइटै अभियोजनकर्ता र त्यसै गरी सरकारी वकिल गरेको जो मिस्टेक छ त्यो मिस्टेक म भन्न सकिरहेको अवस्था देखिँदैन कि। त्यो कहिलेकाहीँ मलाई आफै पनि पीडा हुन्छ। सामान्यतया लागु औषध मुद्दामा प्रश्न, लागु औषध मुद्दामा अनुसन्धान गर्ने निकायले एकातिर त्यो चाहिँ कम सेवन हो कि भन्ने कुरा गइरहेको हुन्छ र अभियोजन पक्षले के गर्छ भन्दाखेरि कारोबार पनि माग्दाबी ल्याइदिन्छ कि। मेरो भनाइ हो दुइटै जोडा, कारोबार पनि जोड्न सकिन्छ, त्यसमा चाहिँ सेवन पनि जोड्न सकिन्छ कि। तर त्यतातिर कता यो अभियोजनकर्ता र अनि अनुसन्धान गर्ने निकायको बिचमा द्वन्द्व छ भन्ने कुरा कता कता देखिरहेको द्वन्द्व छ। त्यो चाहिँ राम्रो होइन, त्यो चाहिँ राम्रो हुनु हुँदैन भन्छु म। जे प्रमाणले देख्छ, जे अनुसन्धानले देख्छ त्यसलाई चाहिँ त्यही अनुसार माग्दाबी ल्याइदिनुपर्छ भन्ने म चाहिँ त्यो कानुनको मकसद त्यो पनि हो। त्यसै गरी अर्को म्याथको क्रममा त बसन्तजी हामीले चाहिँ मैले अझै पनि केही चेन्ज पाएको छैन। जसरी हाम्रो चाहिँ नयाँ हाम्रो संहिता आयो, संहिताले धेरै कुरा राम्रो कुरालाई इन जनरलमा जे म्याथको लागि जसलाई ल्याइएको छ त्यो इन जनरल 100% कहिलेकाहीँ एउटा मुद्दामा म्याथ नभएको पनि छ। विशेष गरी अघिल्लो पालिको श्रीमान हुँदा एक दुईवटा मुद्दा म्याथ भएन। तर सामान्यतया प्रहरीले चाहिँ अनुसन्धान गर्यो, म्याथ मागेर सरकारले 100% म्याथ हुन्छ। कानुनी हिसाबले हेर्दा म्याथको आधार प्रमाण के हो? मैले चाहिँ के भन्नु खोजेँ जस्तै ल 7 दिनलाई म्याथ यो ल द्याट्स ओके। 7 दिनभित्र जुन काम भने त्यो कार्य भएको त्यो चाहिँ फलोपै हुँदैन। पहिले त म्याथ गर्न उपयुक्त छ कि छैन, चल्ने हो कि होइन पनि त हेर्नुपर्छ होला नि त। एकदम त्यो हो, त्यो हेर्नुपर्छ। जस्तै भनेर जुन प्रयोजनलाई उसले म्याथ लगेर जान्छ त्यो प्रयोजन अनुसारको काम भयो कि भएन भनेर त्यो चाहिँ हेरिदिनुपर्छ। तर कता कता हेरेको देखिँदैन। त्यसकारण म भन्छु अघि पनि हाम्रो भनेपछि यसमा चाहिँ सरकारी वकिल र इभन न्यायाधीश पनि अलिकति संवेदनशील भएर अलिकति चेक गर्नुपर्छ, हेर्नुपर्छ भन्ने त्यो जिम्मेवारी त्यो भनेको मानवको कुनै पनि व्यक्तिका कोही हाम्रो भनाइ के हो भन्दाखेरि यदि अपराध गरेको मान्छे चाहिँ छुट्नु हुँदैन, तर निरतलाई फसाल्नु हुँदैन। त्यो चाहिँ फौजदारी अनुसार मान्ने सिद्धान्त हो। अघि पनि हाम्रो स्वामी भन्नुभएको छ हिरासतको डेटलाई कसरी घटाउन सकिन्छ भन्ने क्रममा वास्तवमा त्यसका लागि अनुसन्धान गर्ने निकाय र अभियोजन भन्दा पनि महत्त्वपूर्ण भूमिका भनेको मुद्दा आइने अधिकारीको बढी भूमिका हुन्छ। त्यसमा चाहिँ कमसेकम त्यो मुद्दा आइने अधिकारीसँग म चाहिँ यसै इजलासमा रेडियो इजलासमा आग्रह गर्न चाहन्छु कमसेकम त्यति निगरानी गरिदिए पनि त्यो हिरासतको डेटलाई, हिरासतको जुन चाहिँ ड्युरेसन त्यसलाई चाहिँ घटाउनमा उहाँहरूको महत्त्वपूर्ण रोल रहन्छ र मुद्दा पनि चाँडै अदालतमा आउने र सबैलाई समान व्यवहार भएको देखिने होइन। अघि पनि आइसकेको छ, पहुँच भएको मान्छेलाई तुरन्त अभियोग पनि आएको छ, पहुँच नभएको मान्छेको अभियोग गर्न टाइम लाग्छ। त्यो किन भन्दा कमसेकम त्यो अनुसन्धान गर्ने निकायले गरेको प्रक्रिया, अभियोजन गरेको प्रक्रियालाई कसरी चाहिँ मुद्दा आउने निकायले, मुद्दा आउने अधिकारीले त्यसलाई अलिकति निगरानी यदि पुगाइदिन सक्नुभयो भने चाहिँ वास्तवमा त्यो चाहिँ हिरासतको डेटलाई घटाउन सकिन्छ। मैले तथ्याङ्क त छैन मसँग, तर हेर्दाखेरि बाहिर के सुनिन्छ भने जो सीमान्तकृत दलित जसको पहुँच छैन उसको चाहिँ 25 दिनै अथवा 60 दिनै, 45 दिन, 90 दिनमा अभियोजन दर्ता हुने, जो चाहिँ अलि उच्च घरानाको पहुँचवाला छ उसको अलि छिटै हुने, यो चाहिँ तथ्याङ्कहरूले पनि यस्तो बताउँछ भन्छ। यसको चाहिँ केही बारले यसको केही खोजी अथवा केही गर्नुभएको छ? त्यसरी हामीले चाहिँ डेटाबेसमा अनुसन्धान त गरेको देखिँदैन बसन्तजी। इन जेनरलमा बाहिरमा आएको त्यो चाहिँ मैले भन्दा त्यो रियल वास्तवमा त्यही नै हो कि। मैले अघि पनि भने सुन्यो भने चाहिँ पहुँच र पावर जसको चाहिँ राजनीतिसँग पहुँच छ त्यो मान्छेको त्यस्तो
भएको देखिन्छ, त्यो यथार्थ मैले भन्दा पनि त्यो डेटाले पनि देखाइरहेको असुविधा हुँदा। त्यसकारण कमसेकम त्यो चाहिँ कि कानुनमा सबैलाई समान हुनुपर्ने, मैले अघि पनि भनिसकेँ, कानुन सबैलाई समान हुनुपर्ने, तर कानुनको असमान प्रयोग भएको देखिन्छ समाजमा। त्यसकारण मैले अघि पनि भने त्यो चाहिँ करेक्सन गर्ने काम भनेको मैले अघि पनि भनिसकेँ कि मुद्दा हेर्नु जो अधिकार त्यसको रोल महत्त्वपूर्ण छ। यो विषयलाई कसरी यसलाई चाहिँ मिनिमाइज गर्न सकिन्छ, अथवा यसलाई चाहिँ मैले म्याथको क्रममा भने नि, मैले म्याथको क्रममा ठिक छ, हामी कसैको पनि चाँडो आउँछ भने सबैको चाँडो आउनु पऱ्यो नि त। पहुँचमा चाँडो आउनु राम्रो, म चाँडो राम्रो आएको, म त्यसमा फेरि त्यो खण्ड गर्ने खोजेको होइन, तर सबैको त्यो हिसाबले आइदिनु पऱ्यो, त्यहाँतिर हुनु पऱ्यो भनेर म चाहिँ यति रेडियो इजलास मार्फत मुद्दा आग्रह गर्न चाहन्छु। हामी अनुसन्धान र अभियोजनमा पुग्यौँ। अब न्याय सम्पादनको कुरा गरौँ, रोलको अदालतको भूमिकाको कुरा। अब मुद्दा अभियोजन भइसकेपछिको ड्यू प्रोसेसको कुराहरू छ नि, जस्तो स्वस्थ सुनवाईको कुरा, कानुन व्यवसायको कुराहरू, अथवा बाल न्यायमा चाहिँ बाल इजलासको प्रयोगको कुरा, अथवा गोपनीयताको कुराहरूको सन्दर्भमा कार्यान्वयन अवस्था कसरी अगाडि बढिरहेको छ सरकारले हिसाब? अब यो के छ भने अभियोजनको र अदालतमा कार्यान्वयनको अवस्थालाई हेर्दाखेरि जहिले पनि अब के देखिन्छ भने अनुसन्धान अवधिलाई हामीले जतिसक्दो घटाउनु पर्ने कुराहरू आयो। त्यसपछि गएर यसको लागि केही कुराहरू अब अनुसन्धानका पनि केही मिस्टेकहरू होलान्, अभियोजनकर्ताले पनि त्यसको निर्देशन दिएको छ कि छैन भन्ने कुरो नि हेरिनुपर्छ र यसको समीक्षा पनि हुनुपर्छ। यो कार्यक्रमले यस्तो किसिमको काम कारबाहीलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउन सहयोग पुर्याउँछ। यो त्यस्तो छ भने बार एसोसिएसन लगायत निकायहरूले पनि हामीलाई चाहिँ सचेत गराउनुपर्छ, त्यो किसिमको इन्फर्मेसन सूचनाहरू दिनुपर्ने हुन्छ। र जहाँसम्म कार्यान्वयनको कुरालाई हेर्दाखेरि हामी अभियोजन गर्दाखेरि पनि आधार कारण कुन व्यक्तिको कुन दर्जाको अपराधमा ऊ चाहिँ उसको पार्टिसिपेसन हो उसको चाहिँ भन्ने कुराहरू हेरिनुपर्छ, त्यसको विश्लेषण गर्नुपर्छ, प्रति व्यक्ति अभियोजन गर्नुपर्छ, गोस्वारा रूपमा अभियोजन गर्नु हुँदैन र उसले कुन अपराध गरेको त्यो कुन सजायको भागीदार हुन उपयुक्त छ भन्ने कुरो हेरिनुपर्छ। तर अब अदालतमा मुद्दा प्रवेश भइसकेपछि अब अहिले के छ भने अदालतमा त्यसको चाहिँ के भनेदेखि अहिले छुट्टै सेड्युलको व्यवस्था छ। यो कुन मुद्दा कुन सेड्युलमा पर्छ, यो चाहिँ सामान्यमा पर्छ अथवा त्यसको टाइम सेड्युल पनि तोकेको अवस्था देखिन्छ। त्यो अवस्था गर्दाखेरि अदालतमा अब यो महिला बालबालिका, अब यो ज्येष्ठ नागरिक भएको, दलितहरू संलग्न भएको, विशेष संरक्षणमा रहेका व्यक्तिहरू, त्यसमा चाहिँ प्रतिवादी अथवा पीडित भएको जुन मुद्दाहरू छन् ती मुद्दाहरू विशेष त्यसको प्रायोरिटीमा आउँछन् भन्ने कुरो राखिन्छ। जहाँसम्म अदालती प्रक्रिया हो, जो मुद्दालाई चाहिँ फैसला गर्नको लागि एउटा चाहिँ मुद्दा म्याच्योर अथवा त्यसको परिपक्वता आउनुपर्ने हुन्छ। त्यसमा चाहिँ के भनेदेखि प्रतिवादीहरूको म्याद तामेलीको अवस्था र त्यसको साँची भगपत्रको अवस्थाहरू, प्रमाण परीक्षणको अवस्थाहरू, त्यसमा चाहिँ के भनेदेखि सबै निकायहरू यसमा चाहिँ के भनेदेखि अदालतको आदेशको कार्यान्वयन गर्ने कुराहरू, यसमा समयमा साँची उपस्थित गराइदिने कुराहरू, यसमा प्रहरीले पनि ती साँचीहरूलाई जानकारी दिने कुराहरू, अदालतमा उपस्थित गराइदिने कुराहरू, सरकारी वकिलबाट पनि अदालतमा चाहिँ के भनेदेखि पेशी हटाउने अवस्थाहरू कम गर्ने कुराहरू, यी कुराहरू हामीले चाहिँ के भनेदेखि गऱ्यौँ भनेदेखि न्याय प्रशासन सफल हुन सक्छ। जहाँसम्म चाहिँ अदालतमा चाहिँ अदालतको अब चाहिँ अवस्थालाई हेर्दाखेरि अब हामीसँग चाहिँ बाल अदालत त छैन, अब बाल इजलास त हामी चाहिँ छुट्टै चाहिँ ऊ छ। अब बालबालिका सम्बन्धी मुद्दाहरू सबै चाहिँ अदालतबाटै सुनवाई हुने अवस्था छ। यो हुनाले चाहिँ अब बाल संवेदनशीलता कायम गरेर चाहिँ न्याय जस्टिस डेलिभर गर्नुपर्छ, न्याय सम्पादन गर्नुपर्छ भन्ने कुरामा यत्रो तालिमहरू कार्यक्रमहरू सबैले भएको छ। तर कार्यान्वयन पक्षलाई हेर्दाखेरि अलिकति केही कमीहरू छन्, तर पनि विगतको तुलनामा चाहिँ यसको चाहिँ धेरै नै हामीले चाहिँ सफलता हासिल गरेका छौँ। अहिले चाहिँ अब बाल सुधार गृहहरू छन्, अब बालबालिकालाई राख्ने छुट्टै चाहिँ अब निगरानी कक्षहरूको व्यवस्था गरिएको छ। कारागारमा कैदीहरूको राख्नको लागि अहिले चाहिँ अब हामीसँग यहाँ जेलमा खचाखच छ, तर के छ भने त्यो हामीसँग नौबस्तामा एउटा विशाल कारागार चाहिँ ठुलो कारागारहरू बनेको छ। त्यसमा यो त्यो चाहिँ के भने सुविधा सम्पन्न कारागार छ। कम्तीमा त्यसलाई चाहिँ जति सक्दो छिटो हामीले चाहिँ यहाँ एकदमै ओभर क्राउडेड भएका कैदीहरूलाई हामीले चाहिँ त्यो हाम्रो बनिसकेको स्ट्रक्चरमा हामीले चाहिँ ट्रान्सफर गर्न सकियो भने उनीहरूले चाहिँ मिनिमम उसका ह्युमन राइटहरू प्रोटेक्सन कारागारको भवन बनेर त्यति हो। त्यो हुँदाखेरि राज्यका निकायहरू सबै संवेदनशील हुन सकियो भने यो फौजदारी न्यायको चाहिँ कार्यान्वयन चाहिँ सफल रूपमा हुनसक्छ। त्यो हुँदाखेरि चाहिँ अब चाहिँ यो कुराहरूमा स्टेक होल्डरहरू सक्षम हुनुपर्छ। जस्तै यी कुराहरू चाहिँ के छ भने यसको चाहिँ त्यसको निगरानी गर्ने निकाय कुन हो, हेर्ने निकाय कुन हो, ड्युटी निर्वाह गर्ने निकाय कुन हो, त्यसमा चाहिँ के भनेदेखि समयमा इन्फर्मेसन। जस्तै बार एसोसिएसनले पनि यो कुराहरूमा चाहिँ भाइलेसन भएको छ, यो अधिकार भाइलेसन भएको छ, यो मुद्दामा यस्तो किसिमको डिस्क्रिमिनेसन गरिएको छ भन्ने कुराहरू चाहिँ अहिलेको जमाना छ। कुनै पनि निकायबाट एउटा चाहिँ सामान्य इन्फर्मेसन दियो भनेदेखि त्यसलाई चाहिँ अनि त्यो कार्यान्वयन गर्ने निकायले त्यसमा चाहिँ फलोअप गरेको छ कि छैन भन्ने कुराहरू हेर्न सकिन्छ। जहाँसम्म कानुन कार्यान्वयन गर्ने अधिकारीहरूले पनि अहिले यत्रो ट्रेनिङहरू भएको छ,
अब प्रहरीको लागि चाहिँ क्षेत्रीय तालिम केन्द्र छन्, एकाडेमी छ, महाविद्यालयहरू छन्। अब सरकारी वकिलको लागि पनि चाहिँ अभियोजन प्रशिक्षण केन्द्र भनेर चाहिँ ठुलो विस्तार भएको छ। मैले एउटा कुरा सरकारी वकिल साहब, हामीसँग टाइम 5 मिनट छ, संक्षेपमा भनिदिनु होला। जस्तो अनुसन्धान गर्ने निकाय र अभियोजन गर्ने निकायले पनि अथवा फेयर तरिकाले गरेन अथवा ड्युटी अनुसार भएन अथवा गलत कानुनको प्रयोग गर्यो, अब त्यसमा चाहिँ भएन भने के उहाँहरूलाई पनि जवाफदेहिता बनाउनु पर्ने कानुन व्यवस्था आछ क्यारे? त्यसको कसरी हेरिन्छ यसलाई? अहिले चाहिँ यो दफा 49मा यो चाहिँ कार्यविधि संहिताको दफा 49मा चाहिँ के भनेदेखि यो गलत अभियोजन गर्नेलाई, गलत अनुसन्धान र गलत अभियोजन गर्ने व्यक्तिलाई विभागीय कारबाही अथवा त्यसलाई चाहिँ के भनेदेखि 6 महिनासम्म थुना राख्ने अवस्था छ। अभियोजन गर्दाखेरि एउटा अनुसन्धान गर्दाखेरि पनि त्यसलाई गलत अथवा त्यसको बदनियतपूर्ण तरिकाले अनुसन्धानमा गर्नु भएन, कुनै व्यक्तिलाई फसाउने उद्देश्यले अब चाहिँ अनुसन्धानको दायरामा ल्याउनु हुँदैन। र त्यो अपराध भएको हो कि पहिला त अपराध भएको हो कि होइन, त्यो अपराध गर्ने व्यक्ति कसको पार्टिसिपेसन छ भन्ने कुरो यकिन गरेर आधार कारणसहित अनुसन्धान टुङ्गिएको हुनुपर्छ। अभियोजनकर्ताले पनि अहिले चाहिँ हाम्रो चाहिँ अधिवक्ताजीले भन्नुभयो, किनभने अनुसन्धान र अभियोजनको बिचमा कन्फ्लिक्ट छ कि भने त्यो स्थिति होइन। अनुसन्धान जहाँबाट अनुसन्धान एउटा चाहिँ ग्राउन्डमा रनिङ भएको हुन्छ त्यसलाई चाहिँ कानुनी रूपमा दिने चाहिँ अभियोजन पक्ष हो। त्योभन्दा चाहिँ अभियोजन पक्षले के हेर्नुपर्छ भने जहिले पनि भनेदेखि उसले चाहिँ कसुरको जस्तै मुख्य अभियुक्तको हो, मध्यरको हो अथवा त्यहाँ निर्दोषिता पनि हुनसक्छ, नचल्ने निर्णय पनि गर्न सकिने अवस्था हुन्छ। त्यो हिसाबले अभियोजन पक्षले एउटा चाहिँ के भनेदेखि उसलाई कुन दफा कुन कानुनको प्रयोग गर्ने भन्ने कुराहरू हो। तर अनुसन्धान एउटा गाइडमा एउटा उमा चाहिँ गइरहेको हुन्छ। जहाँसम्म के छ भने यो चाहिँ यसको कार्यान्वयनको अवस्थालाई हेर्दाखेरि जुन अब गलत अभियोजन गरिएको छ भने त्यसलाई चाहिँ कारबाहीको दायरामा ल्याउनु सक्छ। बारको अध्यक्षज्यू, अब अन्तिममा हामीसँग 2 मिनट बाँकी छ। सुधार गर्नुपर्ने पक्षहरू के देख्नुहुन्छ, देख्नुहुन्छ? एकदमै 1-2 बुदागत रूपमा सुधार गर्ने पक्षहरू मैले अघि भनिसकेँ। थुनामा रहेका थुनुवाहरूलाई पहिलो कुरा ड्रेस कोड भन्छ, त्यो चाहिँ अलिकति त्यति भएन, त्यो चाहिँ व्यावहारिक पनि भएन। त्यसै गरी बालबालिका हकमा, विशेष गरी बालबालिका हकमा के देखिन्छ भने बालबालिकामा अभियोजन भएको चाहिँ 3 महिना फैसला गर्नु भन्छ, त्यो पनि कार्यान्वयन भएको छ, त्यहाँतिर सुधार गर्नुपर्ने अवस्था देखिन्छ। अरू कुरा म्याद थप गर्ने क्रममा मुद्दा आउने अधिकारीले जुन प्रहरीलाई म्याद थप गर्न लगेको त्यो प्रहरीलाई काम भयो कि भएन भन्ने कुरा हेरिदिनु पर्यो, आधार कारण पनि हेरिदिनु पर्यो। त्यसै गरी अर्को अब अघि पनि बसन्जी एउटा महत्त्वपूर्ण पाटो मैले छुटाएँ। सामान्यतया के छ भन्दाखेरि जस्तै म अलिकति गोविन्द मैनालीको कति केस हेर्नु त जापानको केस हेर्नु, त्यसले चाहिँ पछि चाहिँ कोर्टबाट एक्विटल भएर उसले चाहिँ कम्पनसेसन लिएको अवस्था विद्यमान छ। तर हाम्रो देशमा अहिले चाहिँ हाम्रोमा के देखिन्छ भन्दाखेरि म नेपालमा यो देखिरहेको छैन। जस्तै सुरुमा जिल्लाले चाहिँ कन्भिक्ट गर्यो, पछि चाहिँ हाइकोर्टबाट उसले सफाइ पाउँछ, कमसेकम 3-4 वर्ष कारागारमा बस्यो, उसले राज्यबाट के पाउनु त? त्यहाँतिर अबको चाहिँ एडभोकेसी हुनुपर्छ जस्तो लाग्छ मलाई। कमसेकम त्योले कम्पनसेसन लिनु पर्यो, अब राज्यबाट लिनुपर्छ। त्यहाँतिर पनि हामी कता चुके जस्तो लाग्छ। अनागमा 3-4 वर्ष चाहिँ कारागारमा बस्यो नि त ऊ त बिचरा। त्यसको चाहिँ राज्यले उसको चाहिँ कम्पनसेसन कुरा, उसको चाहिँ घर बास तहस भइसकेको जस्तो हुन्छ। त्यस कमसेकम उसले पनि राज्यबाट त्यो विषयमा नि अब हामी चाहिँ वकालत गर्नुपर्छ जस्तो लाग्छ मेरो बुझाइबाट। यी कुरा राख्दै अघि पनि भइसक्यो जस्तो यो चाहिँ विशेष गरेर थुनुवाको हकमा मुद्दा र बालबालिका हकमा मुद्दामा अलिकति हामीले चाहिँ कसरी छिटो चाँडो गर्न सकिन्छ होइन। कहिलेकाहीँ के हुन्छ जस्तै साँची टाइममा आइदिन्न, साँची नआएको कारणले पटक साँची बुझ्ने आदेश हुन्छ। यी यावत कुरा कमसेकम साँची उपस्थित रहँदा पनि अब सरकारी वकिल मार्फत अथवा प्रहरी मार्फत जसरी जो मान्छेलाई ल्याइदिनु पर्ने हो अलिकति चनाखो र स्पेसल ल्याइदिनु सक्नुपर्छ। र बालबालिकाको हकमा मुद्दा चाहिँ टाइममै चाहिँ अन्तिममा सरकारी वकिल साहबले अब यो सुधारको पक्षलाई हेर्दाखेरि वास्तवमा के छ भने अब अनुसन्धानको अवधिलाई जतिसक्दो हामीले कम गर्नुपर्ने हुन्छ। अब उसको गोपनीयताहरू चाहिँ सुरक्षित हुनुपर्छ। र चाहिँ के भनेदेखि अनुसन्धान गर्ने निकायले चाहिँ के भनेदेखि यो यसलाई चाहिँ स्पष्ट आधार कारणसहित यो अलि अधिवक्ताजीले भन्ने कुरा मेरो सहमतै छ। तर यसलाई चाहिँ कनि यो मानवाधिकार कार्यान्वयन गर्ने सिलसिलामा हिरासत कक्षमा रहेका व्यक्तिहरूको हकमा यो चाहिँ उसलाई मानवोचित व्यवहार गरेर सफल अनुसन्धान गरेर यसमा चाहिँ भिक्टिम एउटा पीडित एउटा प्रतिवादीको हकमा एउटा ब्यालेन्स गरेर न्याय त्यो पीडितलाई पनि न्यायको अनुभूति होस् र प्रतिवादीलाई पनि उसको अधिकारहरू पनि सुरक्षित होस्। यो किसिमको ब्यालेन्स चाहिँ अनुसन्धान अधिकृतले गर्नुपर्छ र सरकारी वकिल यसमा अदालत समेतले संवेदनशीलता निर्वाह गर्नुपर्छ भन्ने मैले। धन्यवाद आदरणीय श्रोताहरू। आजको रेडियो इजलास कार्यक्रममा हामी अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको सन्दर्भमा फौजदारी न्याय सम्पादनमा मानवाधिकारका सवालमा बहस गऱ्यौँ र बहसमा हुनुहुन्थ्यो उच्च सरकारी वकिल कार्यालय नेपालगञ्जका सहन्यायाधिवक्ता उमाकान्त पौडेल र नेपालगञ्ज उच्च बार एसोसिएसनका अध्यक्ष अधिवक्ता चित्रबहादुर शाही। फौजदारी न्यायले परिकल्पना गरेका कुराहरू साकार हुन् र अपराध कुनै पनि व्यक्ति अपराधमा संलग्न छ भने अपराधको मात्रा अनुसारको सजाय र थुनुवार कैदी बन्दी उपरको मानवोचित व्यवहार होस्, सबैको मानवाधिकारको सम्मान होस्,
सबैले सम्मानपूर्वक बाँच्न पाउने अधिकारको सृजना होस्। अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको सन्दर्भमा रेडियो इजलासको तर्फबाट हामी यही कामना गर्दछौँ र महत्त्वपूर्ण समय र तार्किक बहसका लागि उच्च सरकारी वकिल कार्यालय नेपालगञ्जका सहन्यायाधिवक्ता उमाकान्त पौडेल र नेपालगञ्ज उच्च बार एसोसिएसनका अध्यक्ष अधिवक्ता चित्रबहादुर साईज्यूलाई धेरै धेरै धन्यवाद। धन्यवाद बसन्तजी तपाईँलाई। आदरणीय श्रोताहरू, यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै प्राविधिक साथी रामप्रसाद आचार्यसँगै म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम यहाँबाट बिदा हुन चाहन्छु। शुभ दिन, नमस्कार।